नाबालिग बलात्कार को आरोप में कारागार में रहकर नेपाली राष्ट्रीय टीम का पूर्व कप्तान सन्दीप लामिछाने जेलबाट रिहाई भएका छन् अर्थात कारागारबाट रिहाई भएका छन्। उच्च अदालत पाटनले 20 लाख धरौटीमा रिहा गर्न आदेश दिएपछि केन्द्रीय कारागारले आज सन्दीप लामिछानेलाई रिहाई गरेको हो। नाबालिग बलात्कारको अभियोग लागेका राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछाने 20 लाख धरौटी रकम बुझाएर रिहा भएका छन्। 900 दिन कारागार बसेर लामिछाने रिहाई भएपछि उनका समर्थकले फूलमाला र खादाले स्वागत गरे। रिहाई हुनु पूर्व लामिछानेसँग उच्च अदालत पाटनले बिहिबार 20 लाख रुपियाँ धरौटी रकम बुझाउन आदेश दिएको थियो। अदालतले बैंक जमानत वा नगद बुझाउन भनेको भए पनि लामिछानेले जिल्ला अदालत काठमाडौँमा नगद 20 लाख धरौटी बुझाएपछि उनको रिहाईको बाटो खुलेको थियो। लामिछानेलाई धरोटीमा छोड्न न्यायाधीशद्वय ध्रुवचन्द्र नन्द र रमेश ढकालको इजलासले गरेको आदेशको फाइल जिल्ला अदालत काठमाडौँ लिएको थियो। त्यसपछि लामिछानेका वकिलले धरोटी रकम बुझाएपछि अदालतले छोड्नका लागि पत्र केन्द्रीय कारागारमा पठायो। त्यसपछि लामिछानेलाई जिल्ला अदालत लगियो। कारागारबाट छुटेपछि मूल मुद्दाको तारिक लिन उनी काठमाडौँ जिल्ला अदालत पुगे। त्यसपछि सबै प्रक्रिया पुर्याएर लामिछाने केन्द्रीय कारागारबाट थुनामुक्त भएका हुन्। थुनामुक्तपछि लामिछानेले चाँडै राष्ट्रिय टिमबाट खेल्ने बताएका छन्। अदालतले मुद्दाको गम्भीरतालाई पनि हेरेको छ र अहिले यति बेला थुन्चेकमै राख्नुपर्ने अवस्था पनि जुन अभाइलको प्रमाणहरू पनि त्यति जस्तै नगरेको हिसाबले पनि हेरेको छ र खास गरी यस्तो अपराधमा यो एउटा युनिक आदेश पनि हो। हामीले फौजदारी न्यायमा खास गरी थुन्चेकको इस्युमा चाहिँ यो आदेशलाई तपाईँको 19 पेजको एउटा चाहिँ वृहत चाहिँ थुन्चेकको सम्बन्धी व्याख्या गरिरहेको छ। त्यो भएको हुनाले छोड्नु पनि पर्ने अवस्था रहेको तत्कालीन प्रमाणहरू पनि तर छोड्दाखेरि चाहिँ त्यस उसलाई पनि यो सिस्टमप्रति एकाउन्टेबल होस् भन्ने होला सायद मान्य न्यायाधीशहरूको चाहिँ एउटा इन्टेन्सन। त्यो भएको हुनाले पनि काठमाडौँ बाहिर जानु पऱ्यो भने चाहिँ लामिछाने धरौटीमा रिहा भए पनि विदेश जान नपाउने भएका छन् भने काठमाडौँ बाहिर जाँदा समेत अदालतको आदेश मान्नु पर्नेछ। आफ्नो जुडिसियल प्रोसेस जुन जिल्ला अदालतमा चलेको मुद्दा छ त्यसको आफ्नो फाइनल हेरिङको जुडिसियल प्रोसेस अगाडि बढ्छ। सन्दीप 20 लाख धरौटी तिरेर चाहिँ अदालतको शर्त मान्ने शर्तमा रिहा भएका छन्। अब रेगुलर जुडिसियल प्रोसेस अगाडि बढ्छ। बिहिबार उच्च अदालत पाटनले लामिछानेको मानसिक अवस्था राम्रो नभएको पीडितको बकपत्र भइसकेकोले होस्टाइल गराउनका लागि प्रभाव पार्न सक्ने सम्भावना नरहेको लामिछानेबाट सार्वजनिक शान्तिको खतरा नभएको भाग्न सक्ने अवस्था नभएको पीडितलाई दबाव र प्रलोभन पार्न सक्ने अवस्था नभएको भन्दै धरौटीमा छाड्न आदेश दिएको हो। धरौटीमा छुटेका लामिछानेलाई अदालतले तोकेको शर्त पुरा गर्नुपर्नेछ। यी शर्तहरू उल्लङ्घन गरेको पाइएमा अदालतले उनलाई पुनः थुनामा पठाउन सक्नेछ। धरौटी माग गरिएको भए पनि उक्त आदेश स्वतन्त्र निष्क्रिय भएको मानिने अदालतको आदेशमा उल्लेख छ। यसअघि एक नाबालिकाले आफूलाई भदौ 5 गते भक्तपुरको नगरकोट पुर्याएको र त्यसपछि काठमाडौँको एक होटलमा ल्याएर रातको समयमा जबरजस्तीकरण गरेको आरोप लगाएकी थिइन्। प्रहरी वृद्ध गौशालामा उजुरी परेपछि प्रहरीले असोज 21 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लामिछानेलाई पक्राउ गरेको थियो। यसअघि क्यारिबियन प्रिमियर लिग खेलिरहेका सन्दीप लामिछानेलाई नाबालिगले बलात्कारको आरोप लगाएपछि भदौ 20 गते गौशाला प्रहरी वृत्तमा उजुरी दिएकी थिइन् र त्यसपछि नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट असोज 21 गते पक्राउ गरेर अदालतमा हाजिर गराएको थियो। त्यो हिसाबले लामो समयको बहसपछि अदालती प्रक्रियापछि सन्दीप लामिछाने धरौटीमा रिहाई भएका छन्। क्यामरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ।